दुख्छ घाउ रुन्छ मन गाउँै फर्की दिउँ कि कसो, दुख्छ घाउ रुन्छ मन गाउँै फर्की दिउँ कि कसो, पोखी सारा पीडासँगै विषय पी दिउँ कि कसो। नमस्ते, हरलाई हार्दिक स्वागत गर्दछु, म प्रस्तुता कृष्ण अर्याल। हामी उपस्थित भएका छौँ प्रसिद्ध नेपाली एकाङ्किकार, कथाकार तथा उपन्यासकार गोविन्द बहादुर मल्ल गोठालेको कथा बिचरी उको वाचन लिएर। साहित्यकार गोविन्द बहादुर मल्ल गोठालेको जन्म विक्रम सम्वत 1979 काठमाडौँमा भएको हो। गोविन्द बहादुर मल्ल साहित्यकार रिद्धि बहादुर मल्लका जेठा छोरा हुन् र उनको साहित्यिक उपनाम गोठाले हो। गोठालेले आफ्ना बाबु रिद्धि बहादुर मल्लले चलाएको मासिक पत्रिका शारदाको केही वर्ष 2005 सालदेखि 2007 सालसम्म सम्पादन कार्य गरेका थिए भने यसै गरी 2007 सालदेखि 2009 सालसम्म आवाज नामक दैनिक पत्रिकाको पनि सम्पादन गरेका थिए। यसै गरी गोठालेका चर्चित नाटकहरू भूसको आगो र च्यातिएको पर्दा, चर्चित एकाङ्कीहरूमा म कसरी हार्छु भने मनोवैज्ञानिक उपन्यास पल्लो घरको झ्याल र चर्चित कथाहरूका सङ्ग्रह कथा सङ्ग्रह र कथै कथा नामक कृतिहरू पनि प्रकाशित भएका छन्। घर परिवारको सहसम्पर्कले लेख्ने प्रेरणा पाएका गोठाले मूलत मनोविश्लेषणात्मक कृतिका लागि चर्चित छन्। जे होस्, आजको लागि हाम्रो सन्दर्भ सामग्री बनेको कथा बिचरी उका स्रष्टा प्रसिद्ध नेपाली साहित्यकार गोविन्द बहादुर मल्ल गोठाले आफ्ना साहित्यिक रचनामा सामाजिकता र मनोवैज्ञानिकता दुवैको सन्तुलित स्वरूपलाई अभिव्यक्त गर्न पूर्णत सफल देखिन्छन्। आज हामीले यिनै साहित्यकार गोठालेको कथै कथा नामक कथा सङ्ग्रहमा सङ्ग्रहित एउटा कथा बिचरी उको वाचन गर्नेछौँ। अहिले मेरो बिए भइसकेको छ। बा आमाले असल घरानकी केटी खोजेर बाजा बजाउँदै जन्ती लगेर मलाई स्वास्नी ल्याइदिनुभयो। मलाई बिहेको बारेमा केही चिन्ता गर्नु परेन, न त स्वास्नीको विषयमा नै। बिहे भन्नु एउटी स्वास्नी मान्छे मेरी हुनु, म यसमा तृप्त थिएँ। चिनाको कृपाले भनौँ या भाग्यको भनौँ, स्वास्नी राम्री र असल स्वभावकी आकर्षक भेटाएको छु। स्वास्नी पाउनलाई प्रेमको वेदनाले छटपटुनु, हाँसो उठ्दो घृणित प्रतीक्षाले आफूलाई हीन तुल्याउनु र कथामा झैँ प्रेममा पर्ने अड्काउ र भीषण परिस्थितिलाई कुल्चेर जानु, यी सब मैले भोग्नु परेन। पुरोहितले मन्त्रोच्चारण गरेर दुवैको जुठो चलाएको दिनमै राति मेरी स्वास्नीले मसित राम्ररी हिलेर मिलेर कुरा गरे, माया गरी र आफ्नो आत्मा र शरीर केही आनी कानी नगरी नै सुम्पिदिए। मेरी स्वास्नी मलाई देवता मान्छे, दिनका दिन ढोगी दिएर मेरा चरणको जल खान्छे र मलाई जीवनको देवता ठान्दछे। यस्तो लाग्दछ उसमा सती सावित्रीमा हुनुपर्ने सबै गुणहरू व्यक्त छन्। अर्को सबभन्दा ठूलो कुरा, ऊ मलाई प्राणभन्दा पनि बढ्ता माया गर्छे र त्यसो त म पनि उसलाई कम माया गर्दिन। राति अवेर गरी भने मेरी आमा उसलाई भन्नुहुन्छ, जा सुत्न जा, अवेर भइसक्यो। अनि ऊ धीमा पाइला गरेर आउँदिन, बरु सबैले सुन्ने गरी ढोका ढ्याम्मा पारेर आउँछे र मसँग मुसुक्क हाँस्दछे। राति श्रीमानको कोठामा पस्दा कसैले शङ्का गर्लान् भन्ने उसलाई डर छैन, कसैले च्याएर हेर्लान् र चाल नपाउने गरी लुकेर हेर्लान् भन्ने पनि उसलाई पटक्कै डर छैन। ऊ मनकी सुखी छ, प्रेमले सम्पन्न छ। यो त आजभोलिको रमझमको कुरा भयो, मैले पनि बिहे पहिले कसैसँग प्रेम नगरेको कहाँ हुँ र भनौँ भने कता कता मज्जा लाग्छ, सम्झँदा मनमा च्वास्स बिजिदिन्छ।
कुनै बेला मलाई पनि तपाईँलाई जस्तै ऐना अगाडि उभिरहने र आफ्नै ख्याउटे अनुहार हेरेर मोहित हुने कुलत बस्यो। एक दिन निधारमा खटिरा आए जस्तो लाग्यो मलाई, छोई हेरे यो दुख्यो। झटपट ऐनामा गएर हेरे खटिरा रहेछ। भित्रभित्रै मलाई एक तमासको आनन्द आयो। सबैलाई देखाएँ, सबैले भने डन्डी फोर पठो भैछस पठो, तरुणीले हेरे कि क्या हो, सबैले यसै भन्दै थिए। फेरि गएर हेरे ऐनामा, तरुणीको गोरो निधारमा सौभाग्यको टिका झैँ जवानी मस्केर बसेको रहेछ आज मेरो निधारमा। मैले त्यस डन्डी फोरलाई फोर्न सकिनँ, मलाई यसको लोभ लाग्यो। म पट्ठो भएँ, त्यस बखत म 17-18 वर्षको हुँदो हुँ। एउटा नयाँ साथीसँग चिनाजानी भयो, त्यो साथी धेरै असल र स्नेहशील थियो। उसको नाम अहिले नभनाऊ, घर सहरको कुनै टोलमा थियो। उसको र मेरो दुवै खुबै हेलमेल हुन थाल्यो। एक दिन उसले मलाई आफ्नो घरमा लग्यो। घरको छिडीमा पुग्दा एउटी ठिटी भर्याङबाट ओर्ली र हामीलाई देख्न साथ एक फेर झस्की अनि मेरो मुखमा एक निमेषले हेरिरहन थाली। केही बेरमै शर्माई खुम्ची र पर भागी। ठिटी रस लाग्दी थिई, गोरी टमक्क जिउ मिलेकी गोरु कदमा हिस्सी पनि परेकी देखिन्थे। त्यस बखत त्यस छिडीमा भेटिएकी त्यस ठिटीको अनुहार उफ अझै पनि म झलझली सम्झन्छु। छिडीको अँध्यारो सुनसान र दुर्गन्धमा पनि मेरो हृदयमा काउकुती लाग्यो। त्यस बखत केटीले जाँगे सुरुवाल लगाएकी थिए, फरिया लगाएकी थिइन। ऊ भाग्दा आएको सुरुवालको फटफट आवाज अझै पनि मेरो स्मृतिमा ताजा नै छ। त्यति बेला पनि थाहा नै नभएको त कहाँ हो र, कि ऊ साथी कि बहिनी हो। तैपनि मन मानेन, साथी मसँग गफ गर्दथ्यो भने म त्यही ठिटीको लज्जित हेराई र भोगाईमा ध्यान दिइरहेको हुन्थेँ। हामी बसेको कोठा भर्याङ निरकै थियो। भर्याङमा कोही उक्लाउँदै गरेको आवाज आयो भने मैले अनुहारको भावलाई दबाउने कोसिसमा साथीतिर हेरेर भन्ने गर्थेँ, उही प्रश्न र उही जिज्ञासा, साथी भोलि सिम्बु जाउँ न ल। साथीसँग जे भने तापनि मेरा कान भने भर्याङतिर नै हुन्थे। उक्लाउँदै गरेको आवाज सकियो, ढोकासम्म पाइलाको आवाज आएर रोकियो। मैले ढोकातिर नहेरी सकिनँ, मलाई त्यस केटीले ताकी, मैले उसलाई ताकेँ। दुवैका आँखा जुधे, मैले हडबडाएर साथीलाई सोधेँ, भन न के तिमी भोलि मसँग सिम्बु मेलामा जान्छौ त। ऊ केही बोलेन। मलाई साथीले थाहा पायो कि भन्ने डर लाग्यो र झस्स मनमा आयो, साथी कि बहिनी, मैले पनि बहिनी सम्झनु पर्दछ। मैले दोषी झैँ टाउको निहुराएँ, मैले साथी कि बहिनीलाई यस्ता दृष्टिले हेर्नु हुँदैन, धत मैले के गरेको। मैले आफैलाई धिक्कार्न थालेँ। झट्ट साथीले सोध्यो, भोलि के छ र सिम्बुमा। भोलि अष्टमी, सिम्बुमा जात्रा लाग्छ क्या। बल्ल सास माथि आयो। त्यसै बखत उताबाट एउटी ठिटीको आवाज सुनियो, दाई दाई आमाले भन्नुभएको छिट्टै आउनुहोस् रे। त्यस रातिभरि मैले त्यस ठिटीलाई सम्झनु भन्दा पनि बिर्सन सकिनँ। उसको लज्जाशील बानी र मिठो स्वरले मलाई मोहित बनायो। दिन त ढल्यो जसो तसो सामान्य तवरले, एकान्त लिएर आउने रातले मलाई सतायो। यो रातको डरलाग्दो सपनीले मलाई सतायो, मलाई तडपायो। सपना पुरानो अवश्य थिएन, नयाँ पनि साह्रै मिठो, तर डरलाग्दो भयावह अनौठो थियो। त्यस सपनीकी स्वप्नल सुन्दरी साथीकी बहिनीले तर्साउनुसम्म तर्साई मलाई, रुवाउनुसम्म रुवाई मलाई। त्यसपछि मेरो मन कुनै नयाँ पीडामा जल्न थाल्यो। हो, त्यसपछि मेरो मन कुनै नयाँ पीडामा जल्न थाल्यो, बल्न थाल्यो।
यसै गरी भोलिपल्ट पनि म साथीको घरमा जान तम्सिएँ। साथीले असनमा रामचाको पसलमा भेट्छु भनेको त थियो, तैपनि म अर्कै न्यू पारेर उसको घर सम्म पुगेँ। यसो आँखा उठाएर माथि झ्यालमा हेर्छु त उही केटी, झ्यालमा उही तरुणी दिव्य दृष्टिका साथ धपक्क बलिरहेकी थिए। त्यसले मलाई देखिहाले र जिब्रो टोकेर भित्र पसे। यो देखेर मलाई पनि शरम लाग्यो। मैले आफ्नो सोचाइलाई सम्हाल्दा सम्हाल्दै पनि त्यो कुरा सोचिहालेछु, उसले मलाई नै पर्खिरहेकी होली। यही विचारलाई धार बनाएर मैले साथीलाई बोलाउन थाले। मलाई थाहा थियो साथी थिएन, तैपनि त्यो केटी बोलिन, त्यसैले मैले झन्चारको स्वरमा बोलाउन थाले। केही बेरमा आमाको आवाज आयो, को हो त्यो? हाँ त्यो को हो? त्यस केटीले भने, दाईको साथी क्या आमा? आमाले भनिन्, दाई छैन भन्न सकिनस्, अहिले देखियो बोलाइरहेको। आमाको यस चट्ठिदो आवाज सुन्न साथ म फर्कन तयार भएँ, तैपनि फेरि पर्खेँ, तर छैन भन्न कोही आएन। बाहिर निस्केको त साथी टुप्लुक्क भेट भयो। म झस्केँ, उसले सोध्यो, सिम्बु जाने? एकैछिन टोलाएर मैले भने, जानेर? उसले थप्यो, जाउँ न मजा हुन्छ। हुन्छ त एकछिन पछि जाउँला, मैले शिथिल भएर भने। यसको केही बेरमै ममा फेरि तागत भरियो, किनकि साथीले भन्यो, हिँड मेरो घर जाउँ। मैले प्रफुल्ल मुद्रामा उसलाई पछ्याउन थाले। भर्याङमा आशा थियो भेट होली कि भन्ने, तर भेट भएन। छिडीमा ढ्वाकेर हेरे, तैपनि उसलाई देखिन। हामी साथीको कोठामा पस्यौँ, त्यहाँ पनि कोही भेटिएन। उसले लुगा लगाउन थाल्यो, म मौन र गम्भीर हुन थालेँ। सायद यही पीडाले दुवैलाई पुकार्यो क्यारा। माथिबाट चुराको छिनेक्क छिनेक्क आवाज आयो। म फेरि पग्लेँ, तर पुनः गहिरो सोच पलायो ममा। धत साथी कि बहिनी, आफैलाई पिटेँ र साथीको पछि पछि लागेर गरौँ मन लिएर भर्याङ उर्ले। ढोका बाहिर निस्केँ र पर पनि पुगेँ, आफ्नै कर्मलाई धिक्कार्दै नसिबलाई गाली गर्दै। हो म घरबाट पर लागे, बस आफ्नै कर्म र आफ्नै धर्मलाई धिक्कार्दै। पछि भने तीन दिनसम्म म साथीको घर जान पाइन, किनभने साथी कहिले टुप्लुक्क बाटैमा भेटिन्थ्यो त कहिले मेरै घर आइदिन्थ्यो। कुन न्यूले म उसको दर्शन गर्न जाउँ, यो सोचले म मौन बने, निराश र बेसहारा बने। चौथो दिन भने बिहानै साथी नआउँदै म उसको घरमा पुगेँ। देखेँ त्यो केटी साथीको कोठाबाट कुचो समातेर ऊ बाहिर निस्किँदै थिए, र यताउता नहेरिकन नै बाहिर निस्के। म भित्र पसेँ। एकछिनपछि फरिया लगाएकी एक तरुणी मेरो अघिल्तिर देखा परि। मलाई अचम्म लाग्यो कि किन ऊ यति चाँडै फरिया लगाएर मेरो अघिल्तिर देखा परि। एकै पलकमा मैले उसको सारा बदन हेरेँ, उसको चिटिक्क परेको पातलो शरीर हेरेँ, मिलेका दाँत माया लाग्दी ऊ मलाई लाग्यो। मैले ऊ उभिँदा उसलाई हावामा चुमे, उहिँड्दा उसका पाइला तौलने फगत कोसिस गरे। त्यस दिन ओछ्यानमा पल्टेपछि खास्टो ओढेर सुत्न लाग्दा यसो विचार गरे, हँ साथी कि बहिनी, मेरी पनि त बहिनी हो नि, मैले के सोचेको। यसै गरी मैले बराबर प्रतिज्ञा गरेँ, म उसलाई बहिनी सम्झनेछु। तर त्यसरी पनि संसार कहाँ चल्छ र, सबैजना दिदी सबैजना बहिनी, उफ। यसै गरी घुमी घुमिकन अनेक किसिमको इन्द्रिय लिप्साको भावना आइरहन्थ्यो ममा। बिहान उठेर मैले विचार गरेँ, आज म जान्न। तर भात खान साथ मलाई त्यही घरले खिच्न थाल्यो। जान्न र जाउँ, जान्न र जाउँ को ताना तानमा आखिर जाउँले जित्यो।
र 4 बजे घुम्न जाने बहानाले म त्यही घर अगाडि पुगिहालेँ। अब अरू कुरासँग मलाई कुनै चासो छैन। एक न एक बहानामा म त्यो घर रोज जस्तो जानुपर्ने भएको छ। निष्फिक्रीसित निसङ्कोच गइदिन्थेँ र साथीकी आमासित पनि मस्तसँग हाँसो ठट्टा गर्दथेँ। मैले आज साथीकी बहिनीलाई देखिन, त्यसो त म बसेको कोठा बाहिर भने उसको ओहोर दोहोर चलिरहेको थियो। कतिखेर गाग्रो बोकेर पानी लिन जान्थी, कतिखेर कुचो लिएर ओहोर दोहोर गरिरहन्थी। घरी छिडीमा जान्थी, यत्र तत्र पुर्लुक्क हेर्दथी। कोही आयो भने म बसेको कोठा बाहिर बसेर कुरा गर्दथी। त्यो सबै लाग्दथ्यो मेरै निम्ति हो, मलाई नै देखाउनका निम्ति हो। रूप मेरै लागि, उसको धूप मेरै लागि, ऊ वास्तवमै मेरै लागि हो। मैले कुरै गर्न पाएको थिइनँ, उसित बोल्ने साहस ममा थिएन। साथीकी बहिनी सोचेर हो या लाज लागेर हो, मलाई बोल्न डर लाग्दथ्यो। राति सुत्ने बेलामा रोजै यसरी कुरा गर्छु, उसरी कुरा गर्छु भन्ने कल्पना गर्दथेँ, तर भोलिपल्ट फेरि त्यस्तै म बोल्न सक्दैनथेँ। त्यो केटी नबोल्ने होइन, मैले नै देखेको छु ऊ कति पटक मेरै साथीसँग मज्जासँग बोलेकी छ। फेरि म त्यो केटा भन्दा पनि कम राम्रो कहाँ छु र? साह्रै राम्रो नभए पनि त्यति नराम्रो भने अवश्य छैन। यही यावत तनाव प्रेमका लागि, जीवनसाथीका लागि, आजभोलि पर्सि सधैँ उस्ताको उस्तै ममा रहिरह्यो। प्रेमले मेरो हृदय भक भकी पाक्न थाल्यो। मैले कसैलाई भन्ने साहस गर्न सकिनँ। आमा बुबालाई कसरी भन्ने? कहिले काहीँ लाग्दथ्यो भनिदिन्छु, तर लाज लागेर भन्न सक्दैनथे। मलाई थाहा छ आमाले भन्नु हुनेछ केटीको जात सानो छ, पहिलो रोकावट त्यही आइपर्दछ। तैपनि कहिलेकाहीँ आमालाई ठट्टा गरेको स्वाङ रचेर भनिदिन्थे, म त मागी बिहे गर्दिन आमा, भगाएर ल्याउँछु। त्यति बेला आमा मुसुक्क हाँस्नुहुन्थ्यो र भन्नुहुन्थ्यो, लिएर आन, चुल्ठो समातेर निकालिदिन्छु। कथामा झैँ प्रेममा भएको बन्धन र रुकावट, जे होस् ममा सतहमा निराशता भए पनि गहिराईमा सन्तोष नै थियो। हामी दुईजनामा प्रेम परेको छ, प्रेम बसेको छ। यो कुराको पत्तो साथीले पायो या पाएन मलाई थाहा छैन। उसले मलाई केही भनेन, न मैले नै उसलाई केही भन्न सकेँ। उसले घरिघरि बहिनीलाई बोलाउँथ्यो, बहिनी झर्कन्थी र सक्दिन भन्दथी, र पनि केही बेरमा हामी सामु आइपुग्दथे। त्यसको नजानिदो व्यवहारले मलाई मार्यो, मलाई रुवायो अनि मलाई साह्रै नै तडपायो। एक दिन म साथीको कोठामा बसिरहेको थिएँ, साथी पसलतिर लाग्यो। पर्खिरहेँ, साँझ पर्यो तर ऊ आएन। कोठामा किताब पढेको बहाना गरेँ, पाना पल्टाउँदै गएँ। बस उसको कल्पना मेरो मानसपटलमा खेलाउँदै पाना पल्टाउँदै गएँ। साथी छैन, कोठामा सुनसान छ, त्यो केटी किन आउँदिन मैले सोचिरहेँ। केटी सहितको सामूहिक फोटो हेरेँ, पानाको बीचमा रहेछ। त्यसो त त्यो फोटोमा मेरा नजर बराबर परिरहन्थे। ऊ त्यति बेला कलिली बच्ची थिए, अहिले ऊ बाहिर भुइँतलामा फरियाको आवाज निकाल्दै छन्किरहेकी छे। म बाहिर निस्केँ, ऊ गाग्रो लिन जान लागेकी थिए, आँखा जुद्यो, म मुस्कुराइदिएँ। ऊ पनि मुस्कुराएर भर्याङ ओर्ली। उसको शरीरको बनावटलाई जवानीले परिपुष्ट बनाइसकेको छ। मैले सुलुत्त परेको माछाको जस्तो उसको शरीर देखेँ अनि मेरो मनको ढुकढुकी बढ्न थाल्यो। म बसेँ, फेरि उठेँ, झ्यालबाट बाहिर हेर्न थालेँ। भर्याङमा उसको आवाज आउँछ कि भनेर कान थापेँ। केटीसित कुरा गर्ने, अझ सँगै हात समातेर बोल्ने इच्छाले मलाई तुल बुलाउन थाल्यो। भर्याङको आवाज आयो, मेरा खुट्टा लगलगी काप्न थाले। केटी आई हाँसो च्यापेर लजाउँदै छाया बनी। म अगाडि बढेँ तर ऊ गायब भई। ढोकाबाट देखेँ ऊ फड्का मार्दै भर्याङ चढी।
म फर्केँ, फेरि बसेँ। ममा मायाको सट्टा डर त्रासले ठाउँ जमायो। कहीँ ऊ रिसाएकी त छैन, कतै उसले अरूलाई भनिदिने त होइन। म दोषी झैँ उठेँ र ढोका थुनेर तल ओर्लेँ। मैले मनलाई सम्झाउन खोजेँ, बहिनी हो साथी कि बहिनी, साथी कि बहिनी हो, तर मन मानेन। म चिसिएर सोच्न बाध्य भएँ, काम वासना होइन, प्रेम शुद्ध छ, आदर्श छ। मैले आनन्दले उसलाई कल्पनामा च्यापेँ, तर मनको कुनाबाट वास्तविकता चिप्लियो। तैपनि मैले एउटा मिठो प्रीतिको कल्पना गरेँ, मन मनै गुनगुनाएँ। भोलिपल्ट संशय तथा भयले म त्यस घरमा जान सकिनँ। पर्सिपल्ट गएँ, तर केटीको अनुहारमा कुनै रिस नदेखेपछि बल्ल मेरो मन हलुङ्गो भएर आयो। एक दिन अकस्मात साथीले निनाउरो मुख लगाएर मलाई सोध्यो, भोलि म वीरगन्ज जान्छु मौजामा र सायद 3-4 महिना बसिन्छ होला। वा र म जाँदैछौँ, हेर न के गोलमाल भयो भन्नुहुन्छ बुबा। यो सुन्नासाथ ममा माया प्रति शङ्का लाग्यो, यो व्यर्थको पीडा रहेछ भन्ने लाग्यो। मटानमा जुत्रे झाम्रे भरियाहरू चिलिममा तमाखु खान तत्पर छन्। केटीले बाबुलाई सघाइरहेकी छ। जब मलाई देखि ऊ उठ्न खोजी, तर बसी र खिस्स हाँसेर टाउको झुकाई। त्यो हँसाई थिएन, खल्लो संवाद थियो, मैले बुझ्न सकिनँ। साथी र उसको बाबु गुन्टा कसेर हिँडे। मैले दुवैतर्फ काम गर्ने गरी भने, चिठी लेख्दै गर है, देख्न पाए आज हुन्थ्यो। उनीहरू गए पनि म पनि सँगै भर्याङ उर्ले। त्यसपछि भने मैले त्यस केटीको नाकमुख देख्न पाइनँ। उसको घरसम्म त पुग्दथेँ, तर भित्र पस्ने साहस ममा हुँदैनथ्यो। यसै गरी बिते कयौँ दिनहरू। अचानक एक दिन थाहा पाएँ, ती दुवै आमा छोरी माइती या मावली घर गएका रहेछन्। यस कुराले मलाई फेरि सोच्न बाध्य तुल्यायो कि त्यो केटी राति मलाई सोचेर कति कुराहरू खेलाउँदी हो, कति देख्न र हेर्न चाहेकी होली उसले मलाई। करिब 2 महिना पश्चात साथी टुप्लुक्क मेरो घरमा आइपुग्यो। मैले दङ्ग पर्दै सोधेँ, कहिले आयौ? ऊ गम्भीर भएर भन्छ, हिजो। उसको यस जवाफलाई सुन्दर लाग्दथ्यो, ऊ प्रफुल्लित छैन। मैले सोधेँ कि छिट्टै आयौ त? उसले भन्यो, बहिनीको बिहे हुन अब 4-5 दिन मात्र बाँकी भएकोले आइहाल्यौँ। यो वाक्य सुन्न साथ ममा चोट बज्र्यो। मैले एक पटक पनि उसँग कुरा गर्न पाइनँ, प्रेमका 2 वचनसम्म पनि बोल्न पाइनँ। जुनेली रातमा घुमफिर गर्ने कत्रो सपना थियो, त्यो पनि पुरा हुन पाएन। फेरि आफैलाई सान्त्वना दिँदै भने, पाउनु मात्र प्रेम होइन, गुमाउनुमा त झन् महत्त्व लुकेको हुन्छ। बिहे भयो सिद्धियो, यो त प्रेम होइन, जीवनका लागि नियम मात्र हो। प्रेम त नैराश्य र बिछोडमा हुन्छ, बिहेमा हुँदैन। मैले उसलाई प्रेम गरेर जीवनको एउटा पाठ पढेँ। एक दिन पछि उसका लागि डोली लिएर कोही आयो। मैले एउटा गोडा धुवा किने, चुमे र उसका लागि दाइजो स्वरूप पठाइदिए। त्यस दिन भोक नलागेको त कहाँ हो र, तैपनि पेट दुखेको बहाना गरेर भात अलिकति मात्र खाएँ। थोरै भात खाएर कोठाको ढोका थुने। रातभरि निद्रा आउँदैन भन्ने थाहा थियो, तैपनि सुत्ने कोसिस गरेँ। ओछ्यानमा सिरक ओढेर पल्टेपछि सोचेँ, एक पटक पनि मिलन भएन, नत्र दुईजना भएर आकाशका तारा गन्ने थियौँ। बिहान उठ्दा मगज ताजा भइरहेको थियो। रातभरि मस्तसित सुतेछु, निद्रा लागेकोमा शरम पनि लाग्यो। पछि आड लिन पुगेछु, केही नपाउनेलाई सहारा निद्रा त निद्रै त हो नि। त्यसै दिन एकजनाले भन्यो, 3 दिनदेखि उसले टाउकै नउठाई रोइरहेकी छे। मैले मन मनै सोचेँ, बिचारीलाई कत्रो चोट पर्यो होला, र मैले पनि आफ्नो हृदयमा चोट परेको ठाउँको अनुभव गर्न खोजेँ।
पछि यो पनि सुने, ऊ लुग्नेको घरमा दिनभरि झोक्राएर बसिरहन्छे रे। यसमा पनि मेरो मन फुलेर माथिसम्म आयो। मैले सोचे, त्यो कालो अनि आँखा भित्रसम्म पसेको पोई उसले कसरी पो माया गर्न सकेकी होली र? उसमा पनि मेरै जित भयो, हो यसमा पनि मेरै जित भयो। म राम्रो छु, बिचरी त्यो सुन्दरी त्यो पोइसँग कसरी बस्ती हो। उसलाई पोही देखेर कति घृणा हुँदो हो। म कल्पना गर्न लागे, ऊ जिस्किँदा कसरी त्यो केटी भद्दासँग बोल्दी हो। म ईर्ष्याले जल्न थाले। फेरि सोचे, कसरी अनिच्छापूर्वक त्यो केटीले पोइलाई आत्मसमर्पण गर्दी हो, कसरी चिसी भएर चुम्बनका लागि गाला थाप्दी हो। यसरी उसको कल्पना मेरो आँखामा बराबर नाचिरहन्थ्यो, एउटा रङ्गीन घटना सरी, हो एउटा रङ्गीन मौसम सरी। लैला मजनूको प्रेम झै मेरो जीवनमा घटेको घटनाले ममा प्रेमको ध्येय पूरा भए जस्तो लाग्यो। मलाई सन्तोष भयो, आनन्द लाग्यो, यस अर्थमा कि मैले पनि कसैलाई प्रेम गरेको थिएँ। बिहे गर्नु ठुलो कुरा होइन, ऊ उसकी श्रीमती बनी, तर मेरी सङ्गिनी बनी, मेरी जीवन स्मृति बनी। अहो मेरो कत्रो अहोभाग्य, कसैले जीवनमा प्रेमको कुरा गर्दा धाक लगाउने अनुभव मैले पाएँ। म आफैलाई ईर्ष्या गर्न थाले कि मैले पनि प्रेम गर्न जानेको छु। उसको बिहेपछि भने म त्यस घरमा कमै जान थाले। पहिले त त्यही मोरीको अनुहार हेर्न पो जान्थे, अब किन जाउँ। ऊ पोइको घर गई, त्यस घरमा जाने आँट ममा छैन। धेरै दिनपछि एक दिन म सोही साथीको घरमा गएँ। पहिले झैँ आज पनि तलै छिडीबाट चिच्याएँ। अचम्म आज त्यही केटीको सुरिलो आवाज आयो, तल को हो? म झस्केँ र आश्चर्यचकित पर्दै मसिनो स्वरमा भने, म। उसले फेरि झर्कँदै सोधी, को म? कति चाँडो मेरो स्वर बिर्सी मोरीले। मलाई सङ्कोच लाग्यो, पीडा महसुस भयो। यत्तिकैमा उसले देखी र आँखामा आँखा जुदाएर भने, ए तपाईँ पो, घरमा त कोही छैन। स्वचालित यन्त्र झैँ म फरक्क फर्केँ, ऊ माथि गई। यो आशातीत रुखोपन कहाँबाट पलायो? खोइ ती आँखामा चमक अनि खै त अनुहारको हँसिलोपन, त्यो सङ्कोच शरम र लज्जाशील स्वभाव खै त? उसको कठोर व्यवहार देखेर मलाई साह्रै तितो अनुभव भयो। बरु भेट नै नभइदिएको भए हुने थियो। तैपनि उसको अनुहारमा कारुण्य छ कि भन्ने ठानेर म त्यहाँ पुगेको थिएँ। ऊ सोही भर्याङमा बसेर मलाई नै हेरिरहेकी कल्पना गरेँ। धेरै बेर सोचेपछि उसको आँखाको कुनै कुनामा म प्रति प्रेमको रस पाएँ। हो मैले फर्केर त्यस घरमा हेरेँ, हो मैले उसलाई मलाई नै हेरिरहेकी देखेँ। म विचार गर्न लागेँ, सोचेँ, उसले मनको भावलाई दबाएर अभिनय गरेकी होली, उसले मलाई टाढाको ठानेर बिर्सिन खोजेकी होली। आखिर मैले नै पाप गरेको छु, किन उसलाई प्रेम गरेर बिहे गर्न सकिन त? यसमा मैले आफैलाई दोषी ठाने। त्यस दिन पश्चात मैले एउटा नयाँ निर्णय लिएँ, अब म उसलाई पछ्याउँदै त्यो घर जाने छैन। सायद ऊ पनि यताउति चञ्चल भएर अब हिन्डुल गर्ने छैन। कहिले काहीँ देखा पर्छे, तर देखे पनि नदेखे झैँ गरेर हिँड्छे आजकल। यसमा मेरो केही दोष छैन, मैले घृणा गरेको छैन, प्रेम गरेको थिएँ, प्रेम। यसै गरी कहिले काहीँ ऊ मसँग बोल्न खोजे झैँ गर्दछे, तर बोल्दिन। यो उसले मसँग लिएको बदला हुनुपर्दछ, मैले स्वीकार्न पनि सक्नु पर्दछ, किनभने मैले उसको सिउँदो सजाउन सकिनँ, मैले उसको सिउँदो रङ्ग्याउन सकिनँ। देख्छु कहिलेकाहीँ ऊ एक्लै थलोमा बसेर बुढी आई माइले जस्तै गरी खरो स्वरमा घन्टौँसम्म कुरा गर्छे। देख्छु कहिलेकाहीँ ऊ बुढी भइसकेकी छे, त्यसो त म पनि तन्नेरी कहाँ छु र? तैपनि ऊ बोल्दिन, म बोल्न डराउँछु,
जे होस् हाम्रो मित्रतामा खोट छैन। हामी दुई एक अर्काका सबभन्दा नजिकका साथी हौ। हामी एक अर्कालाई श्रद्धा गर्छौँ, पूजा गर्छौँ, जुगौँ जुगान्तरसम्म अमर रहिरहने प्रेम गर्छौँ, माया गर्छौँ। कहिलेकाहीँ म टोलाएर बसिरहेको बेलामा ऊ यताउति गरेको देख्छु अनि म सोच्दछु, प्रेममा ठगिएकी बिचरी ऊ असमयमै बुढी भई। दुख्छ घाउ रुन्छ मन गाउँ फर्की दिउँकी कसो, दुख्छ घाउ रुन्छ मन गाउँ फर्की दिउँकी कसो, पोखी सारा पीडासँगै विषय पी दिउँकी कसो। हजुर, यो गजलसँगै सुरु भएको आजको कथा बिचरी ऊको लगभग हामी बिट मार्ने तर्खरमा छौँ, यानि कि कथा समाप्त भइसकेको छ। हजुर, अर्को साता तपाईँका पत्र प्राप्त गर्ने आशा गर्दै आजको यो श्रृङ्खलाबाट कार्यक्रममा प्रस्तुत गरिएको कथा गोविन्द बहादुर मल्ल गोठालेको बिचरी ऊलाई यही अन्त्य गर्दै बिट मार्दै म प्रस्तुता कृष्ण अर्याल आजको श्रृङ्खलाबाट बिदा हुने अनुमति माग्दछु। हवस् त, नमस्ते। यहाँहरूका हरेक पल हाँसी खुसी बितुन्।